नुवाकोटका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। पत्रकार कपिल देव खनालको साथमा। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट। 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज, रेडियो सञ्जीवनी 89 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा। नमस्कार, कार्यक्रम नुवाकोट अपडेटमा स्वागत गर्न चाहन्छु म कपिल देव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामी कोरोना भाइरसले निम्त्याएको समस्या र यसको समाधानका लागि सरकारी पक्षले गरिरहेको प्रयासको बारेमा केन्द्रित हुँदै आएका छौं। यसका साथै नागरिक स्तरबाट भइरहेको प्रयास, पहल र नुवाकोटको अपडेटलाई कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौं। कोरोना भाइरसको कारण यतिखेर विश्व नै त्रसित छ भने नेपालमा कोरोना भाइरसको संक्रमण भर्खरै सुरुवात भएको जस्तो देखिएको छ। नुवाकोटमा अहिलेसम्म कोरोना भाइरसको संक्रमितहरू फेला नपरे पनि धादिङको गल्छीमा भेटिएको कोरोना भाइरसको संक्रमणको कारण नुवाकोट असुरक्षित देखिएको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा भएका कोरोना भाइरसका संक्रमित र काठमाडौँबाट नुवाकोट दिनौं जसो मानिसहरू पैदल हिँडेरै आइरहेका कारणले गर्दाखेरिमा नुवाकोट दिनदिनै असुरक्षित बन्दै गइरहेको छ। यसरी असुरक्षित भइरहेको बेलामा स्थानीय सरकारले के गरिरहेको छ, आजको कार्यक्रममा हामी यसतर्फ केन्द्रित हुनेछौं। कार्यक्रम नुवाकोट अपडेटमा आज हामी नुवाकोटको 2वटा स्थानीय तहका प्रमुखहरूसँगको कुराकानीलाई प्रस्तुत गर्नेछौं। सर्वप्रथम सूर्यगढी गाउँपालिकाका अध्यक्ष सन्तबहादुर घलेसँग साथी शर्मिला उप्रेतीले गर्नुभएको कुराकानी प्रस्तुत गर्नेछु। सूर्यगढी गाउँपालिकाले आउँदो 7 गतेदेखि आफ्नो गाउँपालिकालाई सिल गर्ने घोषणा गरिसकेको छ र यसको तयारीका लागि गाउँपालिकाले गर्नुपर्ने आवश्यक सरकारी प्रक्रिया सुरु भइसकेको गाउँपालिका अध्यक्ष सन्तबहादुर घलेले बताउनु भएको छ। थप विवरण साथी शर्मिलासँग गरिएको यो कुराकानीबाट सुनौं। गाउँपालिका सिल गर्नुपर्ने कारण के पर्यो? अब गाउँपालिका घेराबन्दी तथा सिल गर्नुपर्ने कारण चाहिँ कोरोना भाइरसको कारण अत्यन्त जोखिमपूर्ण स्थिति सिर्जना भयो। अब हाम्रो जिल्लामा पनि देखा पर्ने स्थिति सिर्जना भएको, हिजो मात्रै गल्छीमा देखा परेको, अब हाम्रै जिल्लामा समेत यस प्रकोप एकदमै बढी भएको, जसले गर्दा सर्वसाधारणको ज्यान नै हो र सबैको ज्यान नै हो। त्यसो हुनाले अरू कुरा भन्दा पनि जीवन ठुलो हो भन्ने सबै मानवले जान्दछ, ठान्दछ। कोरोनाबाट कसरी बचाउने भन्ने खालको कुरा नै प्रमुख कुरा हो। त्यस कारणले गर्दा अब एउटा गाउँपालिकालाई घेराबन्दी गर्न सकियो भने अथवा सिलबन्दी गराउन सकियो भने, आवाजलाई जेरो बनाउन सकियो भने सरुवा रोग भएकोले गर्दा यसबाट बच्नलाई चाहिँ केही प्रतिशत यसले सहयोग गर्छ। यसको औषधि छैन र यो रोग कस्तो खालको हो भनेर पहिचान छैन। रोगको लक्षण बेगल बेगल खालको तरिकाले लागिरहेको अवस्था। त्यसो हुनाले यसलाई अब 2 हप्ता जति गरेर अब यो रोगको चाहिँ कस्तो खालको, यसले यसको प्रभाव कति बढ्दै जान्छ यसलाई हेरेर अहिले हाललाई चाहिँ गाउँपालिकाले 2 हप्ता जति चाहिँ 7 गतेबाट सिलबन्दी गर्ने, घेराबन्दी गर्ने भन्ने चाहिँ गाउँपालिकाले एउटा सोच राखेको छ। निर्णय भइसकेको छैन। गाउँपालिकाले निर्णय गर्छ अनि यो मैले आफूले चाहिँ सर्वदलीय मिटिङ पनि बोलाएर सबैको राय सुझाव लिएर के गर्दा हुने, के गर्दा नहुने सबैको सल्लाह सुझाव लिएर गाउँपालिकालाई चाहिँ घेराबन्दी गर्नै पर्ने खालको देखिएकोले यसलाई अब घेराबन्दी अथवा सिलबन्दी चाहिँ गर्नै पर्ने भन्ने लागेको छ। अब यसको प्रोसेसमा चाहिँ हामी तत्काल अगाडि बढिरहेका छौँ। नागरिकहरूलाई मर्का पर्ला नि? अब नागरिकलाई मर्का पर्छ यो कुरा निश्चित हो। यो नागरिकै लागि गरेको हो। यो गाउँपालिकाको अध्यक्ष सन्तबहादुरको लागि मात्रै पनि होइन, गाउँपालिकाको उपाध्यक्षको लागि मात्रै पनि होइन, वडा अध्यक्षको लागि मात्रै नि होइन, गाउँपालिकाको जनप्रतिनिधिहरूको लागि मात्रै होइन, यो तमाम सूर्यगढी भरिका नागरिकको लागि गरिएको हो। नागरिककै हितका लागि गरिएको हो। नागरिकले
सूर्यगढीभित्र बसोबास गर्ने सबै दाजुभाइ तथा दिदीबहिनीहरूले यसलाई चाहिँ पालना गर्नुहुन्छ, साथ गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। जेठ 7 गते साँझबाट त गाउँपालिका सिल हुन्छ, त्यसका लागि कसरी कडाई गर्नुहुन्छ? प्रहरीले मात्र पुग्दैन, नागरिकहरू पनि परिचालन गर्नुहुन्छ कि? प्रहरीले पुग्दैन, प्रहरीको दरबन्दी अनुसारको प्रहरी पनि हरेक इलाका प्रहरी कार्यालयहरूमा छैन। त्यसो भए नागरिक नै प्रयोग गर्नुपर्ने हुन्छ। हामी व्यवस्था मिलाउँछौँ, सरसल्लाह गरेर दिउँसोको लागि महिलाहरू, रातिको लागि युवकहरू। यसरी अब हाम्रो सूर्यगढीको चाहिँ नाका चाहिँ पूर्वपट्टिको नाका भन्ने हो भने उर्लिनीसँगको नर्द मण्डप, यता तारीतिर यता छिर्ने नयाँ पुलतिर, फेरि बेसी ढिकुरे फलाटे भन्दा अलिकता उता खानीगाउँको बिल, त्यसपछि नगरसँग जोडिएको गेर्खु र साबीको गेर्खु र साबीको बागेश्वरीको दोसार, त्यसपछि उता नगरसँगै जोडिएर आएको बेत्रावती भन्दा माथिबाट नैनी खोला भन्छ त्यहाँ कुवापानी र मबिरको साँझ, रसुवातिरबाट झर्ने बाटोहरू 2-3वटा बाटोहरू यो कच्ची बाटाहरू छन्, त्यसबाट एकदमै आवतजावतहरू बढी भइरहेको अवस्था छ। त्यताबाट लिएर गएर वडा नम्बर 1 लाई निर्गु भन्ज्याङ समेतलाई गरेर हामीले सबै ठाउँलाई चाहिँ कुन ठाउँलाई कुन वडाको अध्यक्षतामा त्यो गर्ने, नागरिकहरूलाई कुन कुन ठाउँमा कसरी राख्ने, त्यो खालको गाउँपालिकाले छलफल गरेर निर्णय गरेर व्यवस्था मिलाउँछौँ। अनि गाउँपालिकाको यो प्रस्ताव र घोषणालाई नागरिकहरूले साथ दिन्छन् त? दिनै पर्छ, दिन्छ। जस्तो अब तपाईँले मानुस केन्द्रीय सरकार प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अस्ति मन्त्री परिषदको बैठकमा लकडाउन भनेको पनि यस्तो हुन्छ भनेर सुरक्षा निकायका प्रमुखहरूलाई भन्नुभएको थियो, गृहमन्त्रीलाई भन्नुभएको थियो। उहाँको एकदमै सकारात्मक विचार यो लकडाउनको बारेमा। तपाईँको योभन्दा विकल्पै छैन, उपाय नै छैन लकडाउन भन्दा। त्यसो भावनाले प्रधानमन्त्रीको लागि भनेको होइन नि त, तमाम नेपालीको लागि भन्नुभयो नि त उहाँले। लकडाउन खुकुलो भयो, सोसको आधारमा पास चल्यो, लकडाउन गरेको र नगरेको, राज्यले गरेको र नगरेको प्रभाव भएन। त्यसो भावनाले यसले यत्रो झन्डै 2 महिना हुन लागिसक्यो तपाईँको लकडाउन गरेको, राज्यलाई यत्रो घाटा पर्यो। 2 महिनासम्म रासो 1 रुपियाँ दाम रासो उठ्दैन, देश कसरी चल्छ? त्यो हिसाबले लकडाउन त्यत्रो देशलाई मर्का पर्दा पर्दै, घाटा पर्दा पर्दै, राजस्वलाई घाटा पर्दा पर्दै लकडाउन त्यो तालले खुकुलो भएर रोग झनै संक्रमण भएर अगाडि बढिरह्यो भने त लकडाउनको त अर्थ भएन। त्यसै उसले उहाँले त्यो कुरा गर्नुभएको हो, सम्बन्धित विभागीय मन्त्रीहरूलाई त्यसरी निर्देशन दिनुभएको हो। सूर्यगढीमा पनि गाउँपालिकाले निर्णय गर्दै गर्दा मैले अघि पनि भने गाउँपालिकाको लागि मात्रै हो र नागरिकलाई मर्का पर्छ, तर अब पर्यो भन्दैमा नागरिक आफै पनि जागरुक हुनुपर्छ। कतिपय ठाउँमा भएको छ, जो नागढुङ्गामा देख्नुभयो, त्यहाँको प्रहरीले मात्रै नसकेर प्रहरीलाई विभिन्न किसिमको सोसपोस पास, यता खालको पासहरू दबाब भएर वितरण भएर आवतजावत बाग्लो भएर लकडाउन गरेको र नगरेको अर्थ नलागेर त्यहाँ चन्द्रगिरीको स्थानीय पब्लिकहरू उत्रिएको छ। यो सबै सूर्यगढीका सबै दाजुभाइ तथा दिदीबहिनीले देख्नु भएको छ। हिजो तपाईँको कतिपय ठाउँमा कतिपय जिल्लामा मान्नेहरू फिर्ता हुनुभएको छ। पासलाई मानिएको अवस्था छैन, पासलाई परिवर्तनको ढाँचा सरकार, नेपाल सरकारले परिवर्तन गरेको छ। अब नागरिक आफू नलागी, कसैको लागि होइन, आफ्नो लागि हो। आफ्नो लागि हामी कसरी बच्ने, कसरी सुरक्षित हुने, कोरोनाबाट कसरी टाढा रहने भन्ने किसिमको चेतना, कसैले गर भने गर्ने, नगर भने नगर्ने भन्ने भन्दा पनि नागरिक आफै पनि सचेत हुनुपर्ने जरुरी छ। अहिलेको नागरिक भनेको चेतनशील पनि हुनुहुन्छ। सञ्चारको यत्रो माध्यम छ, घर घरमा रेडियो छ, घर घरमा हात हातमा मोबाइल छ, नयाँ समाचारहरू तुरुन्तै सम्प्रेषण हुन्छ। उहाँहरूले थाहा पाइरहनु भएको छ, देशभरिकै गतिविधि थाहा पाइरहनु भएको छ। हामीले यो लकडाउन गर्दाखेरि, घेराबन्दी गर्दाखेरि, सिलबन्दी गर्दाखेरि नागरिक उहाँहरूकै जीवको लागि, आफ्नो सुरक्षाको लागि, संरक्षणको लागि हुने भएकोले पूर्ण रूपमा उहाँहरूले साथ दिनुहुन्छ। यसमा दुई मत छैन। अब नागरिकबाटै नै यो कुराहरू अब यसो गर्नुपर्छ भनेर हामीलाई सुझाव पनि आइरहेको अवस्था छ। लाग्नुहुन्छ, लाग्नै पर्छ, म लाग्नुपर्छ, तपाईँ लाग्नुपर्छ, सबै दाजुभाइ तथा दिदीबहिनी लाग्नुपर्छ। नलाग्ने त उपाय नै छैन। औषधि नै यही हो, पहिलो प्राथमिकता नै यही हो, उपाय नै यही हो। लाग्नै पर्छ, लाग्छ भन्ने मलाई विश्वास छ। अनि गाउँपालिका भित्रै त हिँडुल गर्न, दैनिक काम, खेतीपाती गर्न नरोकिएला नि हैन? त्यो चाहिँ गाउँपालिका यस्तो हो नि त, स्थानीय रूपमा रोगको लक्षण तपाईँको रोग यहीँबाट उत्पन्न हुने होइन नि त, बाहिरबाट प्रवेश हुने हो नि त। नेपालमा त विदेशबाट प्रवेश भएको हो नि त। तपाईँको अरू देशमा पनि तपाईँको अमेरिका, इटाली त्यो भयावह स्थिति छ अहिले, त्यो पनि त्यही भाइरस नै उत्पन्न भएको होइन, अरू देशबाट सर्व भएर गएर त्यो स्थिति सिर्जना भएको हो। त्यसो भावनाले सूर्यगढीमा पनि घेराबन्दी गर्न सक्यो भने, बाहिरको जोखिमलाई न्यूनीकरण गर्न सक्यो भने यहाँको खेतीपाती गर्न, सामाजिक दूरी कायम गराएर, मानवीय दूरी कायम गराएर, टाढा बनाएर, मास्कहरू प्रयोग गरेर काम गरेर खानेकुराहरू खाँदाखेरि, काम गरिसकेपछि थकाइ मार्ने बेलामा मतलब खानेकुरा खाना खाँदा साबुन पानीले हात धुने व्यवस्था मिलाएर गर्दा अब मेलापात सामान्य आफ्नो खेतीपाती सञ्चालन गर्न त कुनै अप्ठ्यारो पर्छ भन्ने लाग्दैन मलाई। त्यो जुन किसिमको मानवीय दूरी
टाढा बनाएर कायम गराएर गर्दा त्यस्तो किसिमको कोरोनाको प्रभाव त पर्छ भन्ने लाग्दैन। किनभने त्यहाँ रोग छैन, बाहिरबाट प्रवेश हुनुपर्छ। रोग लाग्नलाई कि घर छोडेर तपाईँ बाहिर जानु पर्यो कि बाहिरको मान्छे तपाईँ यहाँ आउनु पर्यो अनि मात्रै रोग लाग्ने भयो। त्यसो भएनाले कि तपाईँले घर छोडेर बाहिर गएर कुनै पनि ठाउँबाट ल्याउन पर्यो र तपाईँले आफ्नो घरभित्र भित्र्याउन पर्यो कि तपाईँको घरमा कोही मान्छे आउनु पर्यो। रोगको कारण त त्यो रहेछ नि त। त्यसो भए हुनाले यही घरभित्रै आफ्नो घरभित्रै आफ्नो वडाभित्रै आफ्नो गाउँपालिकाभित्रै सामान्यतया खेतीपाती चलाउँदा अघि मैले भने मानवीय दूरी टाढा गरेर कायम गराएर त्यसरी काम गर्दा चाहिँ असर पर्छ भन्ने मलाई लाग्दैन। अनि बिउ बिजन मल लिन अर्को पालिका जानु पर्ला, खेतबारीमा पनि अर्को पालिकातिर भएका कृषकहरू होलान्, उहाँहरूले चाहिँ के गर्ने? अब हामी गाउँपालिकाले यस्तो खालको व्यवस्था मिलाउँछौँ। बिउ बिजनहरू गाउँपालिकाले उपलब्ध गराउँछ। कृषिसँग हामी एउटा गाडीको व्यवस्था गर्छौँ। जुन गाडी चाहिँ गाउँपालिकाले तोकेको हुन्छ त्यसमा पनि दर भाउ सहित कोटेसनमा आएर त्यो गाडीलाई ल्याउने खाद्यान्न ल्याउनु पर्ने हुन्छ। अब त्यस्तै किसिमको औषधि ल्याउनु पर्ने हुन्छ। त्यस्तो खालले तरिकाले एउटा गाडी निश्चित एउटा गाडीलाई तोकेर त्यो गाडीलाई व्यवस्थापन गरेर त्यो गाडीलाई रोगसँग न्यूनीकरण गर्ने उपायहरू अवलम्बन गरेर अनि त्यसपछि मात्रै आउने जाने व्यवस्था मिलाउँछौँ। उहाँ हुनुहुन्थ्यो सूर्यगढी गाउँपालिकाका अध्यक्ष सन्तबहादुर घले। साथी शर्मिलासँग कुराकानी गर्दै सूर्यगढी गाउँपालिकाले आउँदो 7 गते 4 बजेपछि आफ्नो गाउँपालिकालाई सिल गर्ने भएको छ। कोरोना भाइरसको संक्रमण आफ्नो गाउँपालिकामा नभित्रियोस् र अहिलेसम्म सुरक्षित रहेको गाउँपालिका सुरक्षित नै रहोस् भन्ने गरी स्थानीय सरकारले गरिरहेको यो प्रयासको बारेमा हामीले कुराकानीबाट जानकारी पायौं र 7 गते दिउँसो 4 बजेसम्म नागरिकहरूलाई आफ्ना लागि आवश्यक पर्ने सामग्रीहरू अन्य स्थानीय तह र परबाट संकलन गर्नु छ भने गाउँपालिकाले समय दिएको छ र जेठ 7 गते 4 बजेपछि सूर्यगढी गाउँपालिका सिल हुने जानकारी हामीले कुराकानी मार्फत जानकारी पायौं। कार्यक्रम नुवाकोट अपडेटमा केही बेर हामी व्यावसायिक विश्राममा जाउँ, केही बेर पछि हामी पुनः आउनेछौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोस्। कार्यक्रम नुवाकोट अपडेटमा विश्रामपछि तपाईलाई पुनः स्वागत छ। म कपिल देव खनालको साथमा यो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रम नुवाकोट अपडेटमा विशेष गरी हामी नुवाकोट जिल्लाको अवस्था, नुवाकोट जिल्लालाई कोरोना भाइरस मुक्त बनाउनका लागि सरकारले गरिरहेको प्रयास, नागरिकहरूले यसमा दिइरहेको साथ र नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गर्दै आइरहेका छौँ। विशेष गरी कुराकानीमा आधारित रहेर हामीले नुवाकोट जिल्लाको वस्तुस्थितिलाई प्रस्तुत गर्दै आइरहेका छौँ। यस सन्दर्भमा आज हामीले नुवाकोटको 2वटा स्थानीय सरकारका प्रमुखहरूको कुराकानी राख्ने जानकारी मैले विश्राम अघि यहाँलाई गराइसकेको थिएँ। विश्राम अगाडि सुन्नुभयो सूर्यगढी गाउँपालिकाका अध्यक्ष सन्तबहादुर घलेसँग गरिएको कुराकानी। उहाँसँग गरिएको कुराकानीलाई म फेरि एकपटक स्मरण गराउन चाहन्छु। सूर्यगढी गाउँपालिकाले आउँदो 7 गते दिउँसो 4 बजेपछि आफ्नो गाउँपालिका सिल गर्ने भएको छ। सिल गर्नुको अर्थ भनेको गाउँपालिकाबाट कोही पनि नागरिक बाहिर ननिस्कने र बाहिरका नागरिकहरू गाउँपालिका प्रवेश गर्न पाउने छैन। अत्यावश्यक सामग्रीहरू जस्तो मल, बिउ बिजन लगायतका सामग्री, औषधि ल्याउनु परेमा गाउँपालिकाले उपलब्ध गराएको सवारी साधनमा सूर्यगढी गाउँपालिका प्रवेश गर्नेछ र त्यो सवारी साधनलाई निर्मलीकरण गरेर कोरोना भाइरस छैन भन्ने गरी विभिन्न विधि अपनाएर कि 6-7 घण्टा घाममा सुकाउने अथवा औषधि छर्केर मात्रै गाउँपालिका प्रवेश दिने जस्ता प्रबन्ध गाउँपालिकाले गर्ने गरी गरिरहेको जानकारी हामीले केही बेर अगाडि पायौं र कम्तीमा 2 हप्ता सूर्यगढी गाउँपालिका सिल हुने जानकारी पनि विश्राम अगाडि पायौं भने अब कुरा गरौं विदुर नगरपालिकाले नागरिकहरूको सुरक्षाको लागि गरिरहेको आफ्नो प्रयासको बारेमा। विदुर नगरपालिकाले 2 दिन अगाडि आफ्नो नगर कार्यपालिकाको बैठकबाट विदुर नगरपालिकामा सवारी साधनहरू कुन समयमा प्रवेश गर्ने, कुन समयमा निस्कने र अत्यावश्यक पसलहरू सञ्चालनको समयसम्म तोक दिएको छ। विदुर नगरपालिका नुवाकोट जिल्लाको मुटुमा रहेको र विदुर नगरपालिका हुँदै धेरै स्थानीय तहहरूमा आवत जावत गर्नुपर्ने भौगोलिक अवस्था रहेको र यसबाट सिङ्गो विदुर नगरपालिका असुरक्षित रहन सक्ने भन्दै यहाँको स्थानीय सरकारले सवारी साधन प्रवेशका लागि समय निर्धारण गरिदिएको छ। त्यसैगरी खाद्यान्न लगायतका उपभोग्य सामग्रीका पसलहरू सञ्चालनको समय पनि तोकिदिएको छ। यिनै विषयवस्तुमा केन्द्रित रहेर विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितसँग साथी शर्मिला उप्रेतीले गर्नुभएको कुराकानी अब कार्यक्रममा सुनौं।
राति 8 बजेपछि सवारी साधन बितुर नगरपालिका प्रवेशमा किन रोक लगाउनु भयो? यो कोरोनाको महामारी अहिले नेपालमा अत्यन्त व्यापक रूपमा वृद्धि भइरहेको छ। दिन प्रतिदिन अस्ति मात्र एक दिनमा 110 कोरोना संक्रमित भेटियो। काठमाडौँमा भेटियो, सादिङमा भेटियो, वीरगञ्ज, भैरवा, नेपालगञ्ज जहाँ आए पनि गल्छीबाट यता भित्रिने चाहिँ त्यो चाहिँ अत्यन्त त्यो हामीले लकडाउन गर्दा गर्दै पनि कोही एम्बुलेन्सदेखि लिएर कोही निर्माण सामग्री बोकेका गाडीहरूमा मान्छेहरू भित्रिने कारणले गर्दा हामीले त्यो दिउँसोमा यदि भयो भने त्यो घुसपेट तरिकाले जो भित्रिन्छन् उहाँहरूले चाहिँ क्वारेन्टाइनमा राख्न सक्नुला। त्यो चाहिँ कुनै बस्तीमा आउँदै गर्दा पनि लकडाउन बस्तीमा नयाँ मान्छे प्रवेश गर्दैछ भन्ने खालको कुरामा चाहिँ स्थानीयहरूले र स्थानीय हाम्रा जनप्रतिनिधि चाहे सुरक्षा निकायका जो कोहीबाट पनि त्यो जानकारीमा आयो भने नगरपालिकाले तयार गरेको क्वारेन्टाइनमा राख्न सकियो वा सेल्फ क्वारेन्टाइनको वातावरण बनाउनु उहाँहरूले सक्नुहुन्छ, सेल्फमा बस्नुहोस् भन्न सकियो। हामीले कसरी हुन्छ यो कोरोनाको जोखिमलाई न्यूनीकरण गर्नको लागि चाहिँ अप्नाएका हौँ। बिहान 5 बजेबाट बेलुका 8 बजेसम्म केन्द्रीय सरकार र स्थानीय जिल्ला तहबाट स्थानीय तहबाट पनि हामीले जे कुराले सहज गरेका छौँ, जरुरी विकास निर्माणका कुराहरू, खाद्यान्नका कुराहरूलाई हामीले सहज गरेका छौँ भने बिहान 5 बजेबाट 8 बजेसम्म चल्न दिने। त्योभन्दा रातिको समयमा बिरामी बोकेका एम्बुलेन्स बाहेक अन्यलाई चाहिँ अत्यन्त जरुरी त्यसको कारण मिलजुल भएमा त्यसलाई सहज गर्न सकिन्छ, अन्यथा चाहिँ रोकौँ। यो समग्र जनताको सुरक्षाको लागि हो। राति सवारी साधन नगरपालिका प्रवेश गरिहाल्यो भने कहाँ बसेर कसले रोक्छ? प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरीलाई पनि हामीले यो कुरालाई अनुरोध गरेका छौँ सहयोगको लागि भनेर। देवीघाट र गङ्गटे यो प्रवेशद्वार दुई ठाउँमा हामीले राख्छौँ। जो यता चाहिँ सरेटोखाबाट भित्रिनेको लागि हामीले नियन्त्रण गर्नको लागि गङ्गटेमा त्यहाँ घाट सहित राखेका हुन्छौँ भने देवीघाटमा प्रहरीसँग समन्वय गरेर घाट सहित त्यहाँ नगर प्रहरी पनि बस्नेछन्, त्यहाँ लगै हुन्छ। यदि कहीँबाट प्रवेश गर्यो भने त्यो चाहिँ हिजो नगरपालिकाको कार्यपालिका बैठकले पनि निर्णय गरेर सबै वडा अध्यक्ष साथीहरूलाई पनि हामीले यो बारेमा जानकारी गरेका छौँ, निर्णय गरेका छौँ, पत्रचार गरेका छौँ। यो वडामा पुग्दैछ त्यो मान्छे, त्यसमा चाहिँ तपाईँहरूले क्वारेन्टाइनमा होसियार साथ उहाँहरूलाई राख्ने व्यवस्था मिलाउनु होला भन्नेको लागि पनि उहाँहरूले पनि जानकारी गराएका छौँ। यसले गर्दा अनजानमा वा जानी समाजभित्र प्रवेश गर्ने, अनजानमा कोरोना पुग्न सक्ने कुरालाई पनि हामीले नियन्त्रण गर्नको लागि चाहिँ गरेका छौँ। राति भित्रिएकोलाई पनि त्यसको निगरानीमा केही सहज हुन्छ, त्यस कारणले राति भित्रिन नदिने। कोही निजी सवारी साधन लिएर केही बाध्यताको कुराले लिएर आउनुभयो भने त्यसमा चाहिँ कुन वडामा जाँदै हुन्छ त्यसको चाहिँ निगरानी नगर प्रहरी र जिल्ला प्रहरीलाई पनि गर्न लगाउनेछौँ भन्ने हाम्रो निर्णय भएको छ। खाद्यान्न पसल पनि बिहान 4 घण्टा मात्रै खुल्ने भएछ है, बेलुका चाहिँ किन बन्द भएको हो? कतिपय एक पालिका र अर्को पालिका, कतिपय एक जिल्ला अर्को जिल्ला सिल गरेको कुराहरू, सुरक्षित गर्ने कुराहरू, नीतिगत कुनै निर्णय गर्नुहोस् भन्ने खालको सुझाव पनि हरेक ठाउँबाट आइरहेको कुरा भएको कारणले हामीले अहिले यो ग्रामीण ठाउँमा हरेक ठाउँमा अहिले पसलहरू आफ्नो ठाउँमा छ। खाद्यान्न लगायतका दैनिक जीवनमा उपयोग गर्ने वस्तुहरू गाउँको पसलहरू पाउने जिल्लाको केन्द्रबिन्दुमा रहेको यो नगरपालिकाको बजारमा पनि बिहान 6 बजेबाट 10 बजेसम्मको लागि हामीले जुन निर्णय गरेका छौँ पसलहरू अति आवश्यक यो तोकिएका पसलहरू खुल्ला गर्नको लागि दिउँसभरि चाहिँ हामीले राखेनौँ। किनभने योभन्दा अगाडि केही अत्यावश्यक पसलहरू खोल्नको लागि सहज गरिँदा मानिसहरूको आवत जावत अत्यन्त त्यो लकडाउनको पनि प्रत्याभूति जस्तो जनताले पाउन सकेनन्। त्यो खुल्ला भइरह्यो, यसले गर्दा सङ्क्रमण बढ्न सक्ने सम्भावना पनि बढ्छ कि कम्तीमा लकडाउन भनेपछि कुनै पनि पसल पनि बन्द छ, हिँडडुल गरेको देखिँदैन भनेपछि मान्छे घरबाट निस्किन चाहँदैनन्। खुल्ला देख्यो भने अरू चाहिँ पनि हिँडिरहेको छ भने हामी पनि निस्किन मिल्छ कि भन्ने खालको उहाँलाई त्यस्तो बुझाइ पनि हुन सक्छ। त्यो कन्ट्रोल गर्नको लागि पनि हामीले 6 देखि 10 यो बजारको लागि चाहिँ सहज गरिदिएका छौँ। बेलुकाको लागि 5 बजेदेखि 7 बजेसम्म चाहिँ दुधजन्य पदार्थको लागि चाहिँ जो कृषकले मेहनत गरेर उत्पादन गरेका हुन्छ, यदि त्यसलाई प्रयोग नल्याउँदा नोक्सान पनि हुन सक्छ, त्यसलाई स्टोरेज गरेर राख्न सक्ने अवस्था पनि नहुन सक्छ, त्यसको लागि अनि आवश्यक पनि वस्तु भयो थियो। त्यसले गर्दा पनि हामीले त्यो कुरालाई चाहिँ सहज गरेका छौँ भने मेडिकल र भेटनरी लगायत कुराहरूलाई सहज गरेका छौँ। अनुमति प्राप्त एम्बुलेन्स बाहेक अरू सवारी साधन राति प्रवेश नपाउने भनेको छ। अनुमति प्राप्त एम्बुलेन्स भनेको चाहिँ कस्तो? एम्बुलेन्स भइसकेपछि त त्यसमा पाइयो। एम्बुलेन्स भनिएको हो, त्यो अनुमति भन्ने त रहँदैन। एम्बुलेन्स अनुमति प्राप्त गरेर एम्बुलेन्स दर्ता गरेर सेवामा आएको हुन्छ भने त्यसमा समस्या हुँदैन। यदि त्यो एम्बुलेन्सले पनि गैर कानुनी ढङ्गले बिरामी बोक्ने कुरामा कतिपय कुराहरू आइरहेको छ, यो कुरा अब कडाइका साथ त्यसको चाहिँ अब अनुगमन हुन्छ, निगरानी हुन्छ। केही चाहिँ त्यसमा लकडाउन हुँदै पनि अन्य तरिकाबाट पनि एम्बुलेन्समा भित्रिरहेको कतिपय निर्माण सामग्रीका गाडीहरू पनि भित्रिएको भन्ने खालको कुरा स्थानीय बस्तीहरूबाट सुझाव आइरहेछ हामीलाई। त्यो कारणले पनि बढी निगरानी गर्नको लागि पनि हो र एम्बुलेन्स अनुमति प्राप्त नै हुन्छ, एम्बुलेन्समा चाहिँ रोकावट हुँदैन। बिजुली नगरपालिकाको यो निर्णयहरू कार्यान्वयनमा आइसक्यो। पसलहरू बन्द गर्नको लागि भनिसक्यौँ। देवीघाटमा आजैबाट कर्मचारीहरू बस्नेछ, बेलुकाबाटै आजैबाट त्यो लागू हुनेछ। हामीले प्रमुख जिल्ला अधिकारीकोमा र जिल्ला प्रहरी कार्यालयमा लिखित जानकारी पठाइसकेका छौँ समन्वय र सहयोगको लागि कार्यान्वयनमा गइरहेको छ। सिङ्गे जिल्लाको लागि हिजो भएको निर्णय पास खारेज गर्ने र तरकारी जिल्लाभित्र नदिने बाहेक खास गतिलो
पछिल्लो देखिन। विदुर नगरपालिका त एकदम अगाडि देखियो है। होइन, समग्रमा जिल्लाको सदरमुकाम पनि हो, बढी जनताको चाप पनि भएको, जनघनत्व पनि बढी भएको, यहाँ नियन्त्रण हुँदा स्वाभाविक गाउँहरूमा पनि नियन्त्रण हुन्छ, समग्र जिल्लामा पनि हुन्छ। त्यसकारणले पनि हामीले यो काम गर्नको लागि चाहिँ हामीले जिल्ला प्रमुख जिल्ला अधिकारी, त्यसै गरी सुरक्षा अङ्गका प्रमुखहरूसँग पनि समन्वय गरेर हामी यसो गर्दैछौँ। यसो गर्दा हामी सबैको उद्देश्य भनेको अहिले केन्द्रीय सरकारले पनि कोरोनाबाट कसरी सुरक्षित रहने, कसरी सुरक्षित गराउन सकिन्छ जनतालाई भन्ने खालको कुरा छ। यसलाई आफ्नो ढङ्गबाट आँट गरेर गर्न खोजियो भने जनताले यसमा सकारात्मक रूपले सकारात्मक कुराहरू नै सुझावको रूपमा आइरहेको छ। अझ अगाडि गर्नु पर्थ्यो यी कार्यहरू भन्ने खालको अझ कडाइ गर्नुपर्छ, किनभने पहिलो प्राथमिकता भने जनता सुरक्षित गर्ने कुरा हो। यसको उपचार भनेकै लकडाउन नै हो, किनभने अहिले विश्वमै यसको चाहिँ कुनै भ्याक्सिन ननिस्किसकेको अवस्था भएको कारणले गर्दा यो सरुवा रोग भएको कारणले, संक्रमित रोग भएको कारणले सुरक्षित हुनुपर्ने, दूरी कायम गर्नुपर्ने कुरा नै भएको कारणले पनि यो स्वाभाविक हो भन्ने लाग्छ। त्यस कारणले विद्युत नगरपालिकाले यो लाग्छ आम जनताको हितकै लागि गरिएको कुरा केही असहज हुन सक्छ। एउटा सहज सामान्य जनजीवनलाई असामान्य जस्तो स्वाभाविक हो। यो विश्वले बेहोरिरहेको कुरा हामी नेपालीले पनि यो असहज परिस्थितिलाई सामना गर्नको लागि केही असहज परिस्थितिलाई पनि एउटा मध्यनजर गर्दै सबैले यसमा साथ दिनु हुनको लागि अनुरोध पनि गर्न चाहन्छौँ एउटा स्थानीय सरकारको तर्फबाट। उहाँ हुनुहुन्थ्यो विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डित। साथी शर्मिला उप्रेतीसँग कुराकानी गर्दै कार्यक्रम नुवाकोट अपडेटमा आज हामीले सूर्यगढी गाउँपालिकाका अध्यक्ष सन्त बहादुर घले र विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितसँगको कुराकानी प्रस्तुत गर्यौं। विश्रामपछि गरिएको विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितको कुराकानीलाई यहाँलाई फेरि स्मरण गराउन चाहे। विदुर नगरपालिकाले राति 8 बजेदेखि बिहान 5 बजेसम्म एम्बुलेन्स बाहेक कुनै पनि सवारी साधनहरूलाई प्रवेश गर्न दिने छैन। त्यसको लागि विशेष गरी 2वटा नाका देवीघाट र गङ्गटेमा नगर प्रहरी नै बसेर त्यसको निगरानी गरिराखेको छ। यसको सुरुवात भइसकेको छ। हामीले केही बेर अगाडिको कुराकानीबाट थाहा पाइसकेका छौँ भने अन्य अत्यावश्यक सामग्रीहरू विदुर नगरपालिका भित्र्याउने चालकहरूले सामग्री झारिसकेपछि आफू तुरुन्तै विदुर नगरपालिकाबाट बाहिरिनु पर्ने अथवा बस्न चाहेदेखि विदुर नगरपालिकाले तयार गरेको क्वारेन्टाइनमा गएर बस्नुपर्ने व्यवस्था गरेको छ भने विदुर नगरपालिका प्रवेश गर्ने सवारी साधनलाई सेनिटाइज गरेर अथवा त्यसलाई शुद्ध बनाएर भाइरस छैन भन्ने गरी औषधि छर्केर संक्रमण मुक्त बनाएर मात्रै प्रवेश गर्न पाउने गरी यो व्यवस्था गरिएको छ। र पसलहरू बिहान 10 बजेसम्म सञ्चालन हुनेछ। 6 बजेदेखि भने दूधजन्य सामग्री पसलको लागि बिहान 6 देखि 10 बजेसम्म सञ्चालन भएर थप बेलुकाको 5 बजेदेखिको समयमा पनि सञ्चालन अनुमति दिएको छ र दिउँसोको समयमा कुनै पनि पसलहरू सञ्चालन हुन पाउने छैन। त्यसैगरी नागरिकहरूको ओहोर दोहोर आवत जावत र भिडलाई पूर्ण रूपमा विदुर नगरपालिकाले निगरानी गरेको छ र निषेध गरेको छ। कार्यक्रम नुवाकोट अपडेटमा आज प्रस्तुत भएको कुराकानीबाट यही कुरा हामीले भर्खरै सुनेका थियौं। तपाईलाई पुनः यो जानकारी सँगसँगै कार्यक्रम नुवाकोट अपडेटबाट यतिखेर प्राविधिक साथी प्रीतिका थापा र म कपिल देव खनाल बिदा हुन्छौं। भोलिको कार्यक्रममा फरक विषयवस्तुको साथमा र फरक अतिथिसँगको संवादको साथमा उपस्थित हुनेछौं। नमस्कार। नुवाकोटका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिल देव खनालको साथमा। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट। 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज, रेडियो सञ्जीवनी 89 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा।